Live program, recorded program, news and reports, talk show, events. londonnepalnews.com नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा म शिव भण्डारी। दर्शकवृन्द, ब्रिटेन नेपाल चेम्बर अफ कमर्सले बेलायतमा एक विशेष कार्यक्रम सम्पन्न गरेको छ। हिजो नयाँ वर्ष र क्रिसमसको विशेष अवसरमा एक विशेष कार्यक्रम हिल्टन होटलमा सम्पन्न गरेको यहाँ स्थित नेपालीहरू ब्याकग्राउन्डमा देखिरहनु भएको छ। आज यस संस्थासँग सम्बन्धित विभिन्न व्यक्तिहरू र अन्य समुदायका व्यक्तिहरू लगायत पत्रकारहरूको विशेष उपस्थितिमा सम्पन्न भएको छ। ब्रिटेन नेपाल चेम्बर अफ कमर्स केही पत्रकारहरू र अन्य समुदायका साथीहरूलाई पनि विशेष सम्मान गरेको छ। यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यति बेला क्रिसमसको विशेष गरिरहेको विशेष अवसरमा अहिले यहाँ स्थित विभिन्न समुदायका व्यक्तिहरूले आज सेलिब्रेट गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँ हामीसँगै रहनुहोला। आजको स्तब्ध रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला। बेलायती तथा नेपाली व्यवसायीहरूको एक संगठन ब्रिटेन नेपाल चेम्बर्स अफ कमर्स बीएनसीसीले व्यापार वृद्धि सम्बन्धी रणनीति र व्यवसायलाई प्रेरित गर्दै क्रिसमस विशेष कार्यक्रम सम्पन्न गरेको छ। नेपाल ब्रिटेन चेम्बर्स अफ कमर्स बीएनसीसीले गत डिसेम्बर 9 तारिक बिहिबार बेलुका लन्डन इलिङ स्थित हिल्टन होटलमा आयोजना गरेको एक समारोहमा व्यवसायीहरूले उपयुक्त समयमा नेपालमा लगानीको प्रतिबद्धता समेत जनाए। कार्यक्रममा प्रमुख अतिथि लन्डन स्थित नेपाली कार्यवाहक राजदूत रोशन खनालले नेपाल लगानीका लागि धेरै अवसर भएको र सरकारले पनि सहज वैदेशिक नीति बनाएको बताउँदै व्यवसायलाई प्रेरित गरेकी थिइन्। So first of all, I would like to extend my best wishes and greetings on the occasion of Christmas. May this Christmas and the New Year will bring you prosperity, happiness and good health. I appreciate the wonderful remarks made by Honorable MP regarding Nepal-UK relationship, and she has covered almost everything from trade, our relations and the contribution of Gorkhas to COP26. खनालले कोभिड महामारी पछि खस्किएको नेपालको पर्यटन उस्किन पनि बेलायतका व्यवसायहरूको ठूलो भूमिका रहेको बताइन्। She has rightly said that Britain manufactures the brains, and you are right, and I agree quite on that many brains who have gained their knowledge and experience in UK are also contributing in Nepal, and from the United Kingdom also. Nepali diaspora, Nepal is land of opportunities. Nepal is still a virgin land, and we have very liberal economic policy, and the administrative procedures are simplified now for encouraging the foreign investment. कार्यक्रमलाई सम्बोधन गर्दै बीएनसीसीका अध्यक्ष डाक्टर कपिल रिजालले आफ्नो संस्थाले नेपालमा लगानी र बेलायतमा व्यवसाय प्रवर्धनका लागि पुलको रूपमा सहयोगी भूमिका निर्वाह गरिरहेको बताए। हामीले नेपाल विपत्तिमा परेका बेला मातृभूमिलाई आर्थिक सहयोग गर्ने मात्र होइन, बेलायती तथा नेपाली व्यवसायलाई लगानीका लागि पनि प्रेरित गरिरहेका छौं। बीएनसीसी अध्यक्ष डाक्टर कपिल रिजालले भने, You all sit there, you don't have to clap. I will clap for you, for my committee members and my members of the BNCCA. Thank you very much. कोभिडका कारण अहिले हरेक व्यवसायमा असहज परिस्थिति भए पनि आफूहरूको प्राथमिकता नेपालको आर्थिक समृद्धि नै रहेको रिजालले बताए। I honestly, from my bottom of our heart, I honestly thank you for coming here and making this evening
taking it to a different level and giving us such a lovely speech so that we understand the importance of कार्यक्रमलाई सम्बोधन गर्दै विशेष अतिथि तथा बेलायती सांसद जेन हन्टले बेलायत र नेपाली बीच लामो सम्बन्धबारे चर्चा गर्दै ब्रिटेनले नेपालको विकास र समृद्धिमा सधैँ साथ दिने उनको भनाइ थियो। बेलायतले नेपाललाई कोभिड विरुद्धको खोप उपलब्ध गराउन सहयोग गरेको स्मरण गर्दै हन्टले नेपाली समुदायले पनि बेलायतमा धेरै सहयोग गरेको उल्लेख गरिन्। As several people spoke to me earlier on and talked about the 200 years of relationship that we have very firmly between the UK and Nepal, and we are certainly very, very pleased and grateful for the relationship we have with Nepal, particularly of course with the Gurkhas. And that created 4.3 million vaccinations, I'm told, in Nepal, which I think is pretty impressive. बीएनसीसी अध्यक्ष डाक्टर कपिल रिजालको अध्यक्षतामा भएको कार्यक्रममा बीएनसीसी उपाध्यक्ष विराज भट्टले बीएनसीसीको संक्षिप्त परिचय सहित संस्थाका गतिविधि बारे अवगत गराउँदै कार्यक्रम सञ्चालन गरेका थिए। In 2018, you were chairman of the Strangers Gallery, a parliamentary business club, and is the deputy chairman of the Surrey Health Conservative Party. He is married, has 2 daughters. Kapil can be described as highly ambitious, charismatic, and always willing to help others. कार्यक्रममा बीएनसीसी पूर्व अध्यक्ष राजन कणेल, कोषाध्यक्ष इन्द्र गिरी, कमिटी सदस्यहरू दीपक श्रेष्ठ, कमल पौडेल, सन्तोष मण्डल, बीपी खनाल, वसन्त नेपाल तथा शिवजी श्रेष्ठ, कृष्ण भट्ट लगायत विभिन्न पदाधिकारीहरू तथा अतिथिहरू सहभागी रहेको कार्यक्रममा बेलायत स्थित नेपाली पत्रकारहरू सहित करिब 60 जनाको सहभागिता रहेको थियो। यसैगरी उक्त क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा बीएनसीसीले विभिन्न क्षेत्रमा योगदान गरेका विभिन्न व्यक्तिहरूलाई प्रशंसा सहित सम्मान व्यक्त गरेको थियो। बीएनसीसीले बेलायतमा मिडिया, पर्यटन, कला, संस्कृति लगायत क्षेत्रमा योगदान दिने व्यक्तिहरूलाई सम्मान गरेको थियो। यसैगरी सम्मानित हुनेहरूमा नेपाल पत्रकार महासंघ बेलायतका अध्यक्ष ध्रुवराज अर्याल, संस्थापक अध्यक्ष नवीन पोखरेल, उपाध्यक्ष शिव भण्डारी, निवर्तमान सचिव डाक्टर जगन कार्की, तमुदी यूके का अध्यक्ष हितकाजी गुरुङ, बुद्ध फाउन्डेशन यूके अध्यक्ष दीपक श्रेष्ठ, चर्चित गायक तथा डीजे सपन कुमार राई, बीएनसीसी यूके का संस्थापक अध्यक्ष काजी शेर्पा, नवीन गुरुङ, पासापुछ यूके अध्यक्ष ओजे सिंह र फोटोग्राफर डिजाइनर सुमन श्रेष्ठ छन्। सो अवसरमा कार्यक्रमकी प्रमुख अतिथि कार्यवाहक राजदूत खनाल र बीएनसीसी अध्यक्ष डाक्टर कपिल रिजालले सम्मान पत्र सहित सम्मान व्यक्त गरेका थिए। क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको अन्त्यमा चर्चित गायक तथा डीजे सपन कुमार राईले सांगीतिक माहौलमा सबैलाई नचाएका थिए। हेर्नुहोस् यो दृश्य।
नेपाल चेम्बर अफ कमर्सको चाहिँ को साथै चाहिँ ट्रेजर भएर लास्ट 7-8 वर्षदेखि काम गरिरहेको छु। आज हामी चाहिँ ब्रिटेन नेपाल चेम्बर अफ कमर्सले एउटा चाहिँ क्रिसमस डिनरको प्रोग्राम राखेको थियो। सबै साथीहरू आउनुभयो, बिजनेस पर्सनहरू, मिडियाको साथीहरू सबैजना आउनुभयो, रमाइलो भयो। हामी चाहिँ एउटा इन्टरेक्सन गर्न पायौँ, सबैसँग रमाइलो गर्न पायौँ। मलाई एकदम खुसी लागिरहेछ। अनि यस्तै गरी फेरि पनि हामीले चाहिँ ब्रिटेन नेपाल चेम्बर अफ कमर्सले अर्गनाइज गर्ने इभेन्टहरूमा चाहिँ अरू साथीहरू आउनुहुनेछ। मेरो नाम राजेश सुवेदी, म पेसाले चार्टर्ड एकाउन्टेन्ट, म साउथ इस्ट लन्डनमा बस्छु। आजको कार्यक्रम नेपाल ब्रिटेन चेम्बर अफ कमर्सको कार्यक्रम साह्रै नै राम्रो लाग्यो। यसले हामी एक आपसमा धेरै ठाउँमा छरिरहेका एन्टरप्रेन्योरहरूलाई एक ठाउँमा ल्याउने, जोड्ने, मनमुटु मस्तिष्क र विचारहरूलाई एक ठाउँमा राख्ने चाहिँ मौका मिल्यो। धेरै साथीहरू चाहिँ भेटेँ मैले, धेरै ओल्ड फ्रेन्ड्स, so many new friends. I'm really delighted to have a meet with them. यहाँ सम्पूर्णलाई नमस्कार। जसले हाम्रो लन्डन नेपाल गिफ्टको हेरेर बस्नु भएको छ, सबैले मेरी क्रिसमस भन्न चाहन्छु। प्रत्येक वर्ष कार्यक्रम गर्दै गरिरहेको छ। यसमा यो वर्षमा बेलायतमा गएका व्यवसायीहरूलाई बोलाएर एउटा यो पेन्डेमिक टाइममा पनि हामीसँगै बसेर डिनर गरौँ भन्ने आह्वान गर्नुभयो र हाम्रो आह्वानलाई सम्पूर्ण महानुभावहरूले, यहाँका व्यवसायीहरूले आत्मसात गरेर आइदिनु भयो र आजको यस माहौलमा साँझको हाम्रो साँझ रङ्गिन बनाउनु भयो। यसको लागि चाहिँ उहाँहरूसँग धन्यवाद दिएँ। म आफू पनि यस कार्यक्रम सम्बन्ध पाएकोमा बेसी धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। एकदमै रमाइलो कार्यक्रम हो यो। एउटा चाहिँ क्रिसमस एउटा डिनरको हामीले चाहिँ भेटघाटमा चाहिँ हामीले यो कार्यक्रम राखेको थियौँ। यो विशुद्ध एउटा चाहिँ व्यवसायीहरूको चाहिँ कार्यक्रम भएको हुनाले यहाँ चाहिँ धेरै जसो व्यवसायीहरू चाहिँ जोडिनु भएको छ। यसले गर्दाखेरि अरू संस्थाका मान्छेहरू नदेखिन यहाँ चाहिँ स्वाभाविक हो। र हामी जहिले पनि BNCC युकेले चाहिँ नेपाली व्यवसायीहरूलाई जो युकेमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ प्रमोट गरेर नेपालसँग चाहिँ जोड्न चाहन्छौँ। त्यही उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम राखेर आज चाहिँ एउटा चाहिँ जमघट गरेका थियौँ। एकदमै सफल भयो। तपाईँहरू आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। लन्डन नेपाल न्युजका हाम्रा प्रधान सम्पादक शिव भण्डारीज्यूलाई लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई। यति बेला कमर्सका अध्यक्ष कपिल रिजालजी हुनुहुन्छ। कपिल सर, समग्रमा कस्तो रह्यो आजको कार्यक्रम? मेरो विचारमा त हामीहरूले राजीले हाम्रो पुरा कमिटीहरूले गरेको काम त मलाई त आफूलाई त राम्रो लागिहाल्छ। तर यो समीक्षा गर्ने तपाईँहरूको काम हो। तपाईँहरू भन्नुहोस् हामीलाई कस्तो लाग्यो र तपाईँहरू जहिले पनि सुझाव दिनुहोस्, हामीका लागि सेवा गर्छौँ। अनि नयाँ वर्ष क्रिसमसको शुभकामना दिँदै तपाईँ सदस्य साथीहरू स्पेसली जीवनले तपाईँलाई जहिले पनि हामीलाई हेल्प गर्नुभएको छ। तपाईँको भनाइ के रहन्छ? आजको क्रिसमस विशेष हामीले एउटा रमाइलो कार्यक्रममा आज समय बिताएका छौँ। हजुरको तपाईँहरू के भनाइको छ? हामीले अझै धेरै समय प्रिपरेसन गर्न पाएनौँ। हामीले केवल 2-3 हप्ता अगाडिदेखि यो कोभिडको सिचुएसनले गर्दाखेरि पहिलेदेखि नै प्लानिङ गर्न मिल्ने अवस्था थिएन। हजुर, त्यस कारण हामीले 2 हप्ता 2.5 हप्ता अगाडि यो प्लान गऱ्यौँ र पनि हामी अनस्योर थियौँ वेदर वी क्यान डु इट अर नट भन्ने। किन भन्दाखेरि यो कोभिड नयाँ भेरिएन्टले गर्दाखेरि फेरि यो बन्द हुने यो पुरा गर्न नपाइने तपाईँले अघि कमिटीलाई भन्नुभयो, साथीहरू छुट्नु भयो, आउनु पाउनु भएन। किन हामीले 100% स्योर थिएन। त्यो भएर हामीले सायद गभर्मेन्टहरूले कति गर्छ कि भनेर पहिला हाम्रो 60-70 जना
चाहन्छौँ हामीले समयमा मेसेज पुर्याउन सक्नु पाएनौँ। कति हाम्रो कमिटीकै साथीहरू पनि आउनु सक्नु भएको छैन। कसैलाई अब खोकी लाग्यो, सरी म आउँदिनँ किन अरूलाई डिस्टर्ब हुन्छ भन्नुभएको छ। त्यस हिसाबले एउटा कमिटीकै 3-4 जना साथीहरू हो। समग्रमा भन्नुपर्दा अब यो 20 महिनापछि यसरी ग्यादरिङ गर्नु पाउँदा मलाई लाग्छ सबैको लिफ्ट अप भयो। हुनसक्छ त्यहाँ सानातिना यता कमजोरी भयो होला, कसैलाई खान मन परेन होला किन इङ्ग्लिस स्टाइलको थियो। हामीलाई नेपाली दाजुभाइहरूलाई नेपाली भाषाबाटै खान मन लाग्थ्यो, त्यो कमजोरी भयो होला। समग्रमा सबैको गुड लिफ्ट गरेको स्पिरिट हाई भएको मैले महसुस गरेको छु। बाँकी समीक्षा त तपाईँ मिडियाले। दर्शकवृन्द, ब्रिटेन नेपाल चेम्बर्स अफ कमर्सले ब्ल्याकको सिङ्गलेन स्थित हिल्टन होटेलमा एक क्रिसमस कार्यक्रमको आयोजना गरेर आज त्रिपुरभित्र विभिन्न समुदायमा रहेका व्यक्तित्वहरूबीच एक विशेष कार्यक्रम गरेको स्थलगत रिपोर्ट प्रस्तुत गऱ्यौँ। हामीसँगै रहनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। तपाईं हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।